स्वर्णिम स्कुलबाट नमस्कार आज हामी तपाईँलाई मोबाइल फोनमा एमएस टिम्स अथवा माइक्रोसफ्ट टिम्स कसरी डाउनलोड अनि इन्स्टल गर्ने र क्लास पनि लिन सकिन्छ भनेर सिकाउँछौँ पहिले प्ले, प्ले स्टोर जानुहोस् प्ले स्टोरलाई आइफोनमा एप स्टोर लेखिएको हुन्छ प्ले स्टोरलाई ट्याप गर्नुहोस् र सर्च बारमा गएर एमएस टिम्स टाइप गर्नुहोस् यो टी लेखिएको निलो रङको आइकन नै एमएसटिम्स हो यसलाई इन्स्टल गर्नुहोस् इन्स्टल भइसकेपछि तपाईँले यो एपलाई ओपन गर्न सक्नुहुनेछ र सुरुमा तपाईँले देख्नुहुने स्क्रिन यस्तो आउनेछ अब यसमा तपाईँलाई प्रोभाइड गरिएको तपाईँलाई दिएको युजर नेम पहिला हाल्नुहोस् र साइन इन क्लिक गर्नुहोस् अब यो पासवर्ड लेखिएको ठाउँमा तपाईँलाई प्रोभाइड गरिएको पासवर्ड पनि टाइप गर्नुहोस् र फेरि साइन इन क्लिक गर्नुहोस् अब तपाईँ एमएसटिएम्सभित्र लगइन गरिसक्नु भएको छ यो पहिलो तिनवटा पेजलाई तपाईँले नेक्स्ट नेक्स्ट र फाइनली गट इट भन्ने बटन थिचेर रिमुभ गर्न सक्नुहुनेछ अब स्क्रिनको तल्लो भागमा हेर्नुभयो भने त्यहाँ दुई तिनवटा बटनहरू देख्न सक्नुहुनेछ फर्स्ट छ पहिलो बटन छ एक्टिभिटी दोस्रो छ च्याट तेस्रो छ टिम्स चौथो छ असाइनमेन्ट र पाँचौँ छ क्यालेन्डर अब यदि क्यालेन्डर बटन थिचेर हेर्नुभयो भने तपाईँलाई चाहिने तपाईँको क्लास र त्यो क्लासको डेट त्यो क्लासको सब्जेक्टहरू लेखिएको सम्पूर्ण रुटिनहरू तपाईँ यहाँ देख्न सक्नुहुनेछ र जुन दिनमा जुन क्लास जुन समयमा जोइन गर्नुपर्ने हो त्यो सिम्पली तपाईँले यहाँ छेउमा भएको जोइन्ट बटनलाई क्लिक गरेर त्यो क्लासमा जोइन गर्न सक्नुहुनेछ एक्जाम्पलको लागि एउटा क्लास जोइन गरेर हेरौँ जोइन बटन क्लिक गर्नुहोस् रेकर्ड अडियो भन्ने अप्सन आयो भने वाइल्ड युजिङ दिस एप क्लिक गर्न सक्नुहुनेछ जोइन गर्नुभन्दा अगाडि तपाईँको भिडियो अन छ कि अफ छ र माइक अन छ कि अफ छ भनेर यहाँ देखाइएको हुन्छ र अन गरेर भिडियो अन र माइक अन गरेर छोड्नु भए पनि हुन्छ तर युजली क्लास जोइन गर्नुभन्दा अगाडि भिडियो चाहिँ अन गर्ने तर माइक चाहिँ अफ गर्नु होला र जोइन नाउ क्लिक गर्नुहोस् हामीले अहिले क्लास जोइन गरिसकेका छौँ सा। र तपाईँले स्क्रिनको तल हेर्नुभयो भने क्लासका अरू पार्टिसिपेन्ट्सहरूको नाम पनि देख्नुहुनेछ र शिक्षकले पढाउँदै गर्नुभएको डकुमेन्ट्स अथवा फाइल पनि तपाईँले स्क्रिनमा देख्नुहुनेछ र त्यो नै विद्यार्थीहरूले हेरेर पढ्न पनि सक्नुहुनेछ शिक्षकलाई केही सोध्नु परेमा अथवा शिक्षकले केही सोध्नुभयो भने आफूले बोल्नको लागि माइक बटनलाई अन गरेर आफूलाई अनम्युट गर्नुपर्ने हुनेछ र भिडियो बटन चाहिँ सकेसम्म आफूले अन नै राख्नुपर्ने हुनेछ क्लास एन्ड गर्नु परेमा त्यो रातो बटनलाई थिचेर रा, क्लासबाट बाहिर निस्किन सकिन्छ अरू बटनहरूको फङ्सनहरू हामी भाइ बहिनीहरूलाई क्लास लिँदा लिँदै पनि सिकाउन सक्छौँ अहिलेको लागि तपाईँहरूले क्यालेन्डरमा फोकस गरिदिनु भयो भने क्लास सजिलै जोइन गर्न सक्नुहुनेछ अरू केही प्रश्न भएमा स्वर्णिम स्कुलमा कन्ट्याक्ट गर्नुहोला धन्यवाद